नमस्कार। रेडियो कार्यक्रम साझा पहलमा तपाईलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ अनि म अविनाश आचार्य। कार्यक्रम साझा पहल महिला, लैंगिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायमा सूचनाको पहुँच पुर्याउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। अहिले कोभिड-19 नियन्त्रणमा आएको जस्तो देखिएको छ, तर यसले महिला तथा सीमान्तकृत वर्गमा आर्थिक, सामाजिक तथा मानसिक रूपमा गहिरो प्रभाव छोडेर गएको छ। कार्यक्रममा हामी लैंगिक समानता र सामाजिक समावेशीकरण जेसीको दृष्टिकोणबाट अब आउने कोभिड जस्ता महाव्याधि र विपदसँग सम्बन्धित प्रभावकारी तयारी, प्रतिक्रिया र पुनः प्राप्तिको बारेमा छलफल गर्नेछौँ। लैंगिक समानता र सामाजिक समावेशीकरण दृष्टिकोण भन्नाले हामी यस कार्यक्रममा महिला, सीमान्तकृत वर्ग, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, लैंगिक अल्पसंख्यक, विभिन्न प्रकारका हिंसाबाट प्रभावित भएका महिला तथा किशोरी, दीर्घरोगी, गर्भवती तथा सुत्केरीका सवालहरूलाई प्राथमिकता दिनेछौँ। सँगै लैंगिक हिंसा तथा जातीय विभेद, मानव बेचबिखनबाट प्रभावित भएका व्यक्तिहरू, सामाजिक, आर्थिक तथा नागरिक अधिकारबाट वञ्चित भएका व्यक्तिहरूको भोगाई, उनीहरूका अपेक्षा, पुनरुत्थानका लागि सरकारवालाले के गर्न सक्छन्, विज्ञ संघको परामर्श, साथै सरकारका योजना, लक्षित वर्गको पहुँच र कार्यान्वयनको अवस्थाबारे खोजी गर्नेछौँ। साथै कोभिडबारे फैलिएका अफवाहहरू, भ्रम र गलत जानकारीलाई सम्बोधन गर्दै विज्ञसँगको सवाल जवाफ पनि प्रस्तुत गर्नेछौँ र सबैको पहुँचमा आवश्यक सूचना पुर्याउने प्रयत्न गर्नेछौँ। UN ओमनको सहयोगमा ल्याक नेपाल र अकोराबको साझेदारीमा उत्पादन गरिएको रेडियो कार्यक्रम साझा पहल CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CINमा पनि चाहेको बेला तपाईँ विश्वभरि नै सुन्न सक्नुहुन्छ। साथै CINको फेसबुक पेजमा गएर साङ्केतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। कार्यक्रम साझा पहलमा आज विपदको समयमा अपनाउनु पर्ने तयारी र विपदका समयमा स्थानीय निकायबाट उपलब्ध भएका सेवा सुविधामा विपद प्रभावित महिला, दलित महिला, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायको पहुँचको सवालमा छलफल गर्नेछौँ। साथै यही अन्तर्गत आर्थिक रूपमा पुनः प्राप्तिका लागि आवश्यक सिप, स्रोत, साधन र आर्थिक समावेशीकरण सम्बन्धी सवाललाई पनि समेट्नेछौँ। कार्यक्रम साझा पहलको 16औं भागमा आज हामी स्थानीय सरकारले विपदका समयमा जोखिम कम गर्न अपनाइरहेको तयारी, ती तयारीको कार्यान्वयन र अबको योजना के? विपद आएको खण्डमा अब उद्धार गर्नु पर्यो, राहत उपलब्ध गराउनु पर्यो भने बजेटबाट नै हामीले उपलब्ध गराइरहेका छौँ। विपदका समयमा स्थानीय निकाय मार्फत उपलब्ध गराइने सेवा सुविधामा विपद प्रभावित महिला, अपाङ्गता भएका व्यक्ति लगायत सीमान्तकृत समुदायको पहुँचको अवस्था के छ? विपद प्रभावित सीमान्तकृत समुदायको भोगाई, भाँडा साँडा बाल्टीहरू सबै बगाएको, अहिले पनि पकाएर खाने भाँडा सबै बगाइदियो। पोहोर साल त अब 15,000 पैसा दिएको के अरे सबैलाई, अरू केही दिएन। लैङ्गिक तथा सामाजिक समावेशीकरण दृष्टिकोण जेसीको अवधारणाबाट विपदका समयमा जोखिम कम गर्न कस्ता खालका तयारी गरिनुपर्दछ? ती तयारीको प्रभावकारी कार्यान्वयनका लागि कसले के गर्नुपर्छ? जेसी तथा विपद विज्ञको भनाई, विपद आउनुभन्दा पहिले नै त्यो वर्गहरू पहिचान गरेर उनीहरूलाई विपद आइहाल्यो भने नि छिटोभन्दा छिटो चाहिँ हामीले राहत उद्धारका कामहरू गर्न सक्यौँ। साथै कोरोना महामारीका बारेमा फैलिएका अफवाहमा विज्ञको जवाफसहितको विशेष श्रृङ्खला प्रस्तुत गर्नेछौँ। हामी सबैलाई थाहा छ, महामारीका रूपमा रहेको कोरोना केही मत्थर भएको छ, तर विपदको अन्त्य नै भएको भने छैन। नेपाल बहुप्रकोपीय जोखिमयुक्त मुलुक हो। हरेक वर्ष नेपालको 80% भन्दा बढी जनसङ्ख्या कुनै न कुनै प्राकृतिक प्रकोपको जोखिममा रहेका छन्। प्रकोप वा विपदहरूले प्राकृतिक र भौतिक स्रोतहरू मात्रै नष्ट गर्दैन, यी स्रोतहरूमा मानिसका जीवनयापन आश्रित हुन्छ। प्रकोपका विशेष असरहरू भनेको जीवधन र जीविकोपार्जनको छिया। खास गरी महिला, बालबालिका, ज्येष्ठ नागरिकहरू, गर्भवती लगायत आर्थिक रूपले विपन्न परिवार बढी प्रभावित हुने गरेका छन्। साना किसानहरू, ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्ने व्यक्ति तथा समुदायहरू
प्रकोपका कारण सम्पत्ति तथा रोजगारीका अवसरहरू दुवै गुमाएर अझ बढी प्रभावित हुने गर्दछन्। यसका लागि विपद नै हुन नदिन अथवा विपदबाट हुने जोखिम कम गर्न प्रकोप रोकथाम र न्यूनीकरण क्रियाकलापहरू गर्न सकिन्छ भने विपद आइहाले विपदका समयमा हुने क्षति न्यूनीकरण गर्न समेत योजना निर्माण गरी तयारी गर्न सकिन्छ। यसले प्रकोपका प्रतिकूल प्रभावहरूलाई घटाउन सक्दछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074ले अहिले स्थानीय तहलाई विपद व्यवस्थापनको मुख्य जिम्मेवारी दिएको छ। आवधिक योजनाले स्थानीय तहलाई विकासको संवाहक मान्दै जिम्मेवारी पनि दिएका छन्। यसका कारण विपद व्यवस्थापनमा स्थानीय तहको केन्द्रीय भूमिका रहेको हुन्छ। अहिले स्थानीय सरकारले विपदको समयमा कस्तो खालको जोखिम न्यूनीकरण अभ्यास गरिरहेका छन्? स्थानीय सरकारले विपदका समयमा हुने जोखिम न्यूनीकरणका लागि गरिरहेका अभ्यास, ती अभ्यासको कार्यान्वयन र अबको योजना के छ भनेर साथी सम्झना श्रेष्ठले हेटौँडा उपमहानगरपालिका विपद प्रतिकार्य शाखाका प्रमुख शान्ति विकसँग कुराकानी गर्नुभएको छ। सुनौ है त। हामीले अब विपद व्यवस्थापनको लागि विशेष गरी जोखिम व्यवस्थापनको लागि भनेर सुरुबाट नै तयारी गर्दै आइरहेका छौँ। मेन त हामीले चाहिँ विपद सम्बन्धी विभिन्न कार्यनीतिहरू ऐन बनाएका छौँ। विपद जोखिम व्यवस्थापन सम्बन्धी हामीसँग ऐन छ 2075मा बनेको। त्यस्तै गरी हामीसँग नीति 10 वर्षीय कार्ययोजना पनि हामीले बनाएका छौँ र अहिले विशेष त अहिले यो विपदको समय भएको कारणले गर्दा अझै हामी बढी एलर्ट छौँ। यही असार महिनामै हामीले चाहिँ क्षमता विकास गर्ने पाटो गरेका छौँ। कर्मचारी प्लस जनप्रतिनिधिज्यूहरू वडाध्यक्षज्यूहरूलाई राखेर हामीले एक दिनको अभिमुखीकरण कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका थियौँ। त्यो बाहेक हामीले सशस्त्र प्रहरी बलसँग चाहिँ समन्वय गरेर यो 1 देखि 10 नम्बर वडाका ती 3 जनाका दरले स्वयंसेवकहरूलाई चाहिँ उहाँहरूको क्षमता विकास प्र्याक्टिकली बेस भएर उहाँहरूको क्षमता विकास गर्ने, उहाँहरू स्वयंसेवक विपदको समयमा खटिन सक्ने स्वयंसेवक उत्पादन गर्ने 2 दिनको तालिम चाहिँ उहाँहरूले आयोजना गर्नुभएको थियो हामीसँगकै समन्वयमा। यसरी हामीले गरिरहेका छौँ। हेटौँडा उपमहानगरपालिकाको 3वटा वडाहरूमा पनि 3वटा चाहिँ हामीले क्याटेगोराइज गरेका छौँ। एउटा सहरी वडा, अर्ध सहरी र ग्रामीण वडा भनेर होइन, ग्रामीण क्षेत्र भनेर। ग्रामीण क्षेत्रमा पर्ने विशेष गरी 18-19 होइन, अब त्यहाँ चाहिँ अब बाढी पहिरोको सम्भावना हुने भयो र 5 नम्बर वडा चाहिँ अलि प्रायः जसो धेरै डुबानमा पर्ने भएको कारणले त्यसको त्यहाँ चाहिँ अलिकति डुबानको बाढीको रिस्क भएको चाहिँ वडा चाहिँ त्यो पर्छ। हेटौँडा उपमहानगरपालिकाले चाहिँ विपद प्रतिकार्य गरिरहँदा के कस्ता पाठ सिकेको छ? अहिलेसम्म यो आर्थिक वर्षमा हामीलाई त्यस्तो ठुलो विपद जस्तै बाढी पहिरोकै ठुलो विपद आइपरेको अवस्था त छैन होइन। नआए पनि अब हामी चाहिँ एलर्ट चाहिँ रहनै पर्छ। तर पनि पहिला अब चैततिर भनौँ न, अब विभिन्न आगलागीका घटनाहरू भए ती पनि अब विपदकै घटना भनौँ होइन। आगलागी घटनाहरू हुँदाखेरि धेरै जसो समयमा अब हामीसँग 2वटा दमकल रहेको छ र हामीसँग बारुण यन्त्र उपशाखा छ जसमा चाहिँ हाम्रो कर्मचारीहरू छन् 12 जना होइन। उहाँहरू चाहिँ अब 24 घण्टा खटिनुहुन्छ। त्यो कारणले गर्दा अरू अब समयमा त्यस्तो अप्ठ्यारो परेन। एक ठाउँमा 8 नम्बर वडामा चाहिँ ठुलो अब भुसमा आग लागि हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलिक समस्या भएर हामीलाई चाहिँ हामीसँग भएको स्रोत साधनले नदानेर हामीले बाहिरी जिल्ला वीरगन्जबाट अब चितवनबाट चाहिँ हामीले चाहिँ मगाउनु पर्यो दमकल पनि होइन। अनि अरू भारी सवारी साधन पनि हामीले सडक कार्यालयसँग चाहिँ मगाउनु परेको अवस्था थियो। त्यो कारणले गर्दाखेरि स्रोत साधन पनि अझै ठुलो विपद परेको खण्डमा हाम्रो स्रोत साधनले चाहिँ अलिक नभ्याउने रहेछ भन्ने चाहिँ हामीलाई महसुस भयो र अब आगामी आर्थिक वर्षमा पनि हामीले त्यही अनुसार चाहिँ अब मेसिनरी औजारहरू होइन अथवा दमकल नै अलिकति हामीले बढाउनु पर्छ भन्ने खालको हामीले योजनामा चाहिँ राखेका छौँ। हजुर, आगामी दिनहरूमा जुनसुकै सिजनमा पनि जुनसुकै मौसममा पनि हुन सक्ने त्यस्ता विपदको समयमा चाहिँ उपमहानगरपालिकाले के कस्ता तयारीहरू अपनाएको छ? त्यस्तै गरी हाम्रो विपद व्यवस्थापन कोष पनि परिचालनमा रहेको छ। त्यसमा हामीले वार्षिक 1 करोड बजेट छुट्याउँछौँ र प्रदेश सरकार र सङ्घीय सरकारबाट नै हामीलाई त्यसमा बजेट उपलब्ध हुन्छ र विपद आएको खण्डमा अब उद्धार गर्नु पर्यो, राहत उपलब्ध गराउनु पर्यो भने त्यो बजेटबाट नै हामीले उपलब्ध गराइरहेका छौँ। र अरूभन्दा पनि जस्तै हामीलाई तारजाली तटबन्धनको लागि पनि माग आएको हुन्छ, जस्तै विपद आउनुभन्दा अगाडि नै सुरक्षाको लागि रोकथामको लागि भनेर र त्यो बजेटबाट हामीले तारजाली तटबन्धनको लागि पनि हामीले चाहिँ माग अनुसार उहाँहरूलाई चाहिँ बजेट उपलब्ध गराइरहेका छौँ। त्यस्तै गरी हामीसँग विपदकै लागि भनेर हामीले केही सामग्रीहरू जस्तै एकदम विपद आवश्यक परिहाल्यो भने चाहिँ अब त्यतिखेर हामीले सामान किन्न भन्दा पनि पहिल्यै सामान किनेर के आवश्यक पर्न सक्छ त्यो विपदको समयमा त्यो सामानहरू चाहिँ हामीले चाहिँ खरिद गरिराखेका छौँ, स्टकमा छ। तर आएको खण्डमा हामीले त्यो परिचालन गर्छौँ।
हामीले तयारी त अब गरिरहेकै छौँ होइन। सामग्रीहरू स्टकमा राख्ने आवश्यक सामग्रीहरू, त्यस्तै गरी कर्मचारीहरूलाई पनि त्यही अनुसार चाहिँ अलर्ट गराउने, क्षमता विकास गर्ने, वडाहरूमा पनि हामीले वडा अध्यक्षज्यूहरूसँग पनि अब विपद सम्बन्धमा चाहिँ बजेटहरू विनियोजन गर्न लगाउने, प्लस उहाँहरूलाई आवश्यक परेको खण्डमा चाहिँ यहाँ नगर स्तरीय हाम्रो विपद व्यवस्थापन समिति छ होइन, त्यो समितिमा लेखी पठाउने भनेर त्यसै अनुरोध गर्दै आएका छौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार विपद प्रतिकार्यमा विपदको घटना साथ तत्कालै गरिने खोज, उद्धार एवं राहतसँग सम्बन्धित कार्य र विपद प्रतिकार्यको तयारी पर्दछ। विपदका समयमा विपद प्रभावितहरूलाई सुरक्षित स्थानमा सार्ने, अप्ठ्यारोमा परेका वा फँसेकाहरूलाई उद्धार गर्ने, उचित खानपान र सुरक्षित बसोबासको व्यवस्था गर्नुपर्ने लगायत कार्यहरू हुन्छन्। विपदका समयमा स्थानीय सरकारबाट सञ्चालन गरिने ती सेवा, उद्धार तथा खोज कार्य र सुविधाहरूमा महिला, सीमान्तकृत समुदाय लगायत अपाङ्गता भएका व्यक्ति, गर्भवती, सुत्केरी, बालबालिकाहरूलाई प्राथमिकतामा राखेर सेवा उपलब्ध गराइनु पर्दछ। लैङ्गिक तथा सामाजिक समावेशीकरण अवधारणामा ती सेवा र सुविधामा जात, लिङ्ग, उमेर, वर्ग, आर्थिक अवस्था र शैक्षिक अवस्थाका अनुसार विभेद गरिनु हुँदैन। तर स्थानीय सरकारबाट विपदका समयमा पर्याप्त मात्रामा सहयोग नपाएको उनीहरूको गुनासो छ। विपद प्रभावित महिलासँग साथी अस्मिना पाण्डेले गर्नुभएको यो कुराकानी कार्यक्रमको अबको पालोमा। नमस्ते दिदी। नमस्ते। हजुरको नाम? मेरो नाम अहिले त्यो उजेली भन्छन् के अरे। अब ठुलो बाढी आउने दुखेर रेखतिर भाग्ने त पोहोर साल त्यस्तै गरियो। अहिले पनि अब बादल देख्ने हो नि त्यहाँबाट निद लाग्दैन, यस्तो पानी पर निद लाग्दैन। अब परन जाने बेला थाहै नपाइने त्यस्तो छ। अब के गर्ने, अलिअलि पैसा पाएर घर बनायौँ के अरे। घर बनाएपछि अहिले अब घरै लैदिनुला केही छैन, पारामा बसे अचलको महँगाइ छ यस्तो। आफ्नो उपाय केही छैन, न पेन्सन छ बुढाको, न केही नोकरी छ। अब यहाँ चाहिँ गत साल पनि पहिरो जाँदाखेरि कति कोठाको घर थियो, कति क्षति भयो? क्षति त बेसी नै भएको त्यतिखेर पनि। अब कुर्ची टिवालहरू थिए, त्यहाँबाट भाँडा साँडा बाल्टीहरू सबै बगाएको। अहिले पनि पकाएर खाने भाँडा सबै बगाइदियो अस्तिको बाढीले। बाल्टी त आज त्यो माटो झिक्दाखेरि त्यहाँ भेटिया कुचिया। अब भाँडा जे त पकाएर अब यो त पकाउने, त्यहाँबाट खाएर फेरि यता भाँडा मलाई यतै राख्थ्यौँ। यस्तो होला नि थाहा भएन के अरे। त्यहाँबाट चम्चा, गिलास, थालीहरू पकाएर खाने कराई। अब त्यो बेलामा चाहिँ स्थानीय सरकारले कस्तो सहयोग गर्यो विपदको बेलामा चाहिँ? केही गरे छैनन्। अब ल्याइदिएन नि चामल 50 किलो बोरा राखेको थिएँ बर्खाला। अब कति बुढाबुढी नि थोथोरी ल्याएर खाने र भनेर ल्याएर राखेको 3060 को चामल। त्यही चामल पनि जम्मा भित्र कोठा राखेको पल्टाउने यहाँ ल्याएछ एउटा। त्यहाँबाट भित्र फेरि बाल्टी पल्चाएर जम्मै भिजाइदिएछ। हिलो पसेर खानै नहुने। त्यहाँबाट एउटा अशोक भाइले 25 किलो चामल ल्याइदिएर त्यही खाँदैछौँ अहिले। किन त्यस्तो भएको होला? तपाईँहरूको चाहिँ पहुँच नपुगेर नै स्थानीय सरकार नआएको होला कि तपाईँलाई आफूलाई चाहिँ के लाग्छ? अब अरू के गर्ने हेर्नु। अब हामी अब यस्तै सेन्तको परियो। अब बहिनी अब के भनौँ, अब बुढिसकालला गरेर खाने उमेर छैन। अब हामीलाई मात्न मर्न पाएँ ठिकै हुन्थ्यो भन्ने भयो छ। अब कसैले त्यस्तो राहतको कार्यक्रमहरू तपाईँहरूलाई सहयोग गर्ने पोहोर साल अहिलेको वर्ष पनि त्यस्तो सपोर्ट कतैबाट पाउनुभयो सहयोग? पोहोर साल त अब 15,000 पैसा दिएको के अरे सबैलाई, अरू केही दिएन। राहत पाउनुपर्छ, हामीले राहत पाइएन भनेर चाहिँ अब टोल विकास संस्था छ, यहाँ त जनप्रतिनिधि पनि हुनुहुन्छ, त्यस्तो भनसुन गर्नुभयो कसैलाई? अब आउँछ नि हेर्छन्, हुन्छ गर्छौँ भन्छन् के अरे। अब हामीहरू अब पछि लाएर गएको छैनौँ के अरे। अब दिएछन् भने खान्छौँ। अब देखे जाने अब कति भनिरहने र मान्छेलाई होइन। अब बुढाबुढी कमाइ छैन, बुढिसकालला मान्छेले देखि जानी कति चिल्लाउनु जाने। अब भए खाम लाग्यो नभए अब त्यसै बसौँला भन्ने मन हुन्छ कि। अनि स्थानीय सरकार छ भन्ने, आफ्नो नजिकको सरकार छ भन्ने अनुभूति हुन्छ कि हुँदैन? अब अनुभूति अब के गर्ने, अब हामीले गर्छौँ भन्छन् के अरे। अब गर्छौँ भन्ने अब लाली देखाउँछन् के अरे। अब खै गरेर देखाउने केही होइन। के भनेर भोट माग्न आउनु भएको? अब हामीले पहिरो बचाउँछौँ, अब दुःख यताउति हेर्छौँ अब भनेर यो पहिरोबाट हामी बचाउँछौँ भन्दै के अरे उमेरले पनि। अरू त्यही हो। अब आएपछि हेर्न ल्याउनु
के भन्ने अब यस्तै छ दुःख। अब चाहिँ के गरिदिए हुन्थ्यो यो पहिरोको लागि, अथवा तपाईँको घर पनि यति धेरै क्षति भएको छ, तपाईँले के अपेक्षा गर्नुभएको छ? मेरो लागि चाहिँ यो गरिदिए हुन्थ्यो भनेर चाहिँ के अपेक्षा छ मनमा? गर्न त अब हामीले भने हाम्रो राम्रो ठाउँमा एउटा घडा दिएदेखि हामी त्यही खुसी छौँ भनेछौँ के अरे। त्यही घडरी पनि कसले बनाइदिएर बस्ने र अब त्यसलाई पैसा चाहियो के अरे होइन, छोडेर गए पनि त्यही भने अब के भन्ने र नानु अब यस्तै छ। अब तपाईँ यति बेला रेडियो कार्यक्रम साझा पहल सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरका विभिन्न सामुदायिक रेडियो र मोबाइल एप CIN र CINखबर.com मार्फत सुन्दै हुनुहुन्छ। तपाईंलाई पनि विपदका बेला आफूले भोगेका समस्याहरू सुनाउन मन छ या सरकारसँग आफ्नो अपेक्षा, प्रश्न, गुनासो वा जिज्ञासाहरू छन् भने हाम्रो फोन नम्बर 015260 मा फोन गरेर आफ्ना कुरा राख्न सक्नुहुनेछ। विपद आइहालेमा वा विपदमा परेमा सुरक्षा निकायका कार्यालयहरू तथा नजिकको सुरक्षा निकायको कार्यालय, जिल्ला प्रशासन कार्यालय, स्थानीय सरकार, जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय नेपाल रेड क्रस सोसाइटीका कार्यालयहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयमा उद्धारका लागि सम्पर्क गर्न सकिनेछ। नेपाल सरकारले विपदको समयमा प्रकोप प्रभावितहरूका लागि शिविर सञ्चालन गरी पीडितहरूलाई मानवीय सहयोग, उचित सुरक्षा, खोज, उद्धार र राहतका कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। तर ती योजना तथा अभ्यासहरू महिला मैत्री, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक र यौनिक तथा लैङ्गिक अल्पसंख्यक मैत्री प्राय कम भएको विज्ञहरूको भनाइ छ। विपदका समयमा हुने क्षति कम गर्न गरिने कार्यहरूमा एक त ती समुदायका व्यक्तिको प्रतिनिधित्व नै कम रहन्छ भने जोखिममा परेकाहरूसम्म सूचनाको पहुँचको समेत अभाव रहेको छ। अर्कातिर सामान्य व्यक्ति र विशेष अवस्थाका ती वर्गहरूका लागि समेत एकै प्रकारका सेवा सुविधा उपलब्ध गराइन्छ। विपदमा परेका महिला, सुत्केरी, गर्भवती, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूलाई समेत एकै स्थानमा उस्तै बासको व्यवस्था गर्ने गरिएको छ भने विशेष अवस्थामा महिलाहरूलाई उपलब्ध हुनुपर्ने खानपान पनि उपलब्ध भइरहेको छैन। यद्यपि केही स्थानमा भने यो भन्दा फरक अभ्यासहरू नभएको भने होइन। विपदमा परेका महिलाहरूको महिनावारी समयलाई ख्याल गर्दै केही पालिकाहरूले सेनिटरी प्याडको व्यवस्थासम्म गरेको पाइन्छ। विपदका समयमा हुने जोखिम न्यूनीकरणका लागि भइरहेका अभ्यासहरूमा लैङ्गिक तथा सामाजिक समावेशीकरण जेसीको अवधारणा अनुसार भएको छ कि छैन, कार्यान्वयनमा देखिएको चुनौती तथा कमजोरीहरू, अब आउने विपदमा यस अवधारणा अनुसार जोखिम न्यूनीकरण गर्न कसरी सकिन्छ, यसमा हामीले जेसी तथा विपद विज्ञ कृष्णा कार्कीसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले विपद आइसकेपछि रेस्पोन्स गर्नुपर्छ होइन। अब त्यो रेस्पोन्स गर्दा तथा खोज तथा रेस्पोन्स पनि पहिलो चरण भनेको खोज तथा उद्धार हो। खोज तथा उद्धार गर्ने वर्गहरू को छन् त भन्दाखेरि अहिलेसम्म हामी सुरक्षा निकायमा भर परेका छौँ। सुरक्षा निकायमा खोज तथा उद्धार गर्ने महिलाहरू कति छ? हामी समुदायमा चाहिँ खोज तथा उद्धारकर्ताहरू तयार गरिरहेका छौँ। समुदाय केही महिला छन्, तर अझ महिलाहरूलाई चाहिँ बढी फोकस गरेर खोज तथा उद्धार समुदायका भोलिन्टियरहरू तयार गर्नुपर्ने कुराहरू छ। ती कुराहरूमा चाहिँ अझै पनि ग्यापै देखेको छ। त्यसपछि आएर हामीले राहत तथा उद्धारका कुराहरू गर्छौँ अनि तथ्याङ्क सङ्कलनका कुरा गर्छौँ। हामी जुन तथ्याङ्क यो हामीले प्रारम्भिक द्रुत लेखाजोखा गर्ने भनेर हामीले विपद आइसकेपछि टोलीहरू पठाउँछौँ। त्यो टोलीमा चाहिँ एसेसमेन्ट गर्न जाँदा महिला छन् कि छैनन्, महिलाहरू भयो भने कतिपय हामीले एसेसमेन्ट गर्न जाँदा महिलाका कुराहरू आउँदैनन्। एकजना पुरुष गएर तिमीलाई चाहिँ कस्तो कस्तो समस्या छ भने महिलाले हाम्रो संरचना, हाम्रो संस्कृति, हाम्रो पहिलेदेखिको हाम्रो भनौँ न हाम्रो संस्कारले कतिपय कुरा चाहिँ महिलाहरूले अहिले पनि पढे लेखेका मान्छेहरू त कतिपय कुरा पुरुषको अगाडि ढक ठुकाएर बोल्न सक्दैनौँ, कतिपय कुरा राख्न अप्ठ्यारो मान्छौँ भने त्यो दूर दराज गाउँमा चाहिँ डिफल्ट भएका समुदायहरूमा चाहिँ कतिपय कुराहरू उहाँहरूले राख्न सक्ने। त्यसैले यो एसेसमेन्टमा पनि त्यो महिलाहरू पनि हुँदैनन् एउटा कुरा। अब एसेसमेन्ट भइसकेपछि पनि एसेसमेन्टमा आउनुपर्ने कुराहरू चाहिँ त्यो वर्गका कुराहरू यो जेसी फोकस हुन्छ नि, लैङ्गिक समानता, सामाजिक समावेशिता कुराहरूलाई चाहिँ फोकस गरेर सूचनामै छुट भएको हुन्छ। अनि आइसकेको सूचना चाहिँ हामी यो खण्डित सूचना आउँदैन कि हामी भन्छौँ नि डिसएग्रिगेटेड इन्फर्मेसन चाहियो भन्छौँ। त्यो डिसएग्रिगेटेड
अपडेटेड इन्फर्मेसन आएको हुँदैन। किनभने आइसकेको सूचनालाई नै राम्रोसँग विश्लेषण गर्दाखेरि यो जेसीको एङ्गलबाट विश्लेषण हुनुपर्छ। त्यो विश्लेषण नभएपछि के हुन्छ, त्यसपछि हाम्रो राहतका कुरा, अनि यो राहत वितरणका कुरा, अनि विभिन्न भाइलेन्सका कुराहरू होला, क्याम्प म्यानेजमेन्टका कुराहरू होला, अनि त्यसपछि रिकभरीका कुराहरू हुन्छन्। ती कुराहरूमा चाहिँ सूचनादेखि नै हाम्रो ग्याप हुँदै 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 नीतिगतदेखि नै हाम्रो नीतिमा सबै छ, तर त्यसको कार्यान्वयन नहुँदा त्यहाँ हुँदा नहुँदै गएर तल पनि त्यो ग्याप हुन्छ। यसको कार्यान्वयनको लागि मुख्य चुनौती चाहिँ के देख्नु भएको छ यहाँले? सबैभन्दा ठुलो अब चुनौती भन्दा नि पोलिटिकल विलिङनेस, इच्छा शक्ति चाहियो कि मेरो नगरपालिका अथवा गाउँपालिकामा त्यहाँ चाहिँ त्यहाँको कार्य समिति, त्यहाँको परिषद, त्यहाँको लिड गर्ने नेतृत्व वर्गले के सोच्नु पर्यो भने यो विपदको बेलामा सबैभन्दा जोखिमपूर्ण समुदाय भनेको यिनै हुन्, महिला हुन्। महिलामा नि को हुन्छ भन्दाखेरि विशेष गर्भवती, सुत्केरी, किशोरी, वृद्ध महिला, अपाङ्गता भएका व्यक्तिमा नि अझ महिला बढी हुन्छ भने यो वर्गलाई हेर्ने भनेको हाम्रो सामाजिक विकास शाखा हो। हाम्रो सामाजिक विकास शाखा बलियो भने हाम्रो संरक्षण क्लस्टर बलियो हुन्छ। संरक्षण क्लस्टर बलियो भयो भने चाहिँ यी इस्युहरू जति पनि सवालहरू ग्यापहरू आएको छ ती ग्यापहरूलाई चाहिँ उनीहरूले सुनिश्चितता गराउँछ ग्यापहरूलाई हटाउनलाई र क्षमता अभिवृद्धि गर्दै अगाडि जान सकिन्छ भन्ने हुने भएकोले पहिलो कुरा चाहिँ मैले धेरैवटा स्थानीय तहमा जाँदा उहाँहरू राम्रो छ भन्नुहुन्छ, तर खोइ त तपाईँहरूको प्रतिनिधित्वहरू के छ त भन्दाखेरि कम छ, हाइटै छैन। सन्तान बढाउँदै लानु पर्ने, स्रोत साधन पनि दिनु पर्यो, सहरहिता पनि गराउनु पर्यो। त्यसैले एउटा चाहिँ यो इच्छा शक्ति चाहियो उहाँहरूको। अर्को स्रोत साधन पनि एउटा चुनौती छ, उहाँहरू सबै छन्, चाहिने जति आवश्यक जनशक्ति नै दिएको छैन। अनि त्यो जनशक्ति अनुसारको चाहिने अरू सुविधाहरू, पूर्वाधारका कुराहरू उहाँहरूलाई चाहिने काम गर्नलाई त चाहियो नि, त्यसै अनुसारका अरू पूर्वाधारहरू ती कुराहरू चाहिँ चाहियो। ती दुईवटा कुराहरू चाहियो। अबको बाटो चाहिँ तपाईँले के देख्नुहुन्छ? विशेष गरी अहिले विपदकै समयमा हामी मनसुनको समयमा छौँ, त जति बेला जुन समय पनि विपद आउन सक्ने सम्भावना रहन्छ। यस्तो अवस्थामा चाहिँ जेसीको दृष्टिकोणबाट प्रतिकार्य गर्न स्थानीय सरकारले के कदम चाल्नु पर्ला? अब सबैभन्दा जोखिम त्यो ठाउँको जोखिमपूर्ण वर्गमा सुत्केरी त्यो यदि त्यहाँ चाहिँ बाढी आउने अथवा पहिरो जाने छ भने त्यहाँको सूचना हुनु पर्यो। त्यहाँ चाहिँ कतिजना गर्भवती महिला छन्, कतिजना सुत्केरी महिला छन्, कतिजना चाहिँ अति वृद्ध छन्, रोगी दीर्घ रोगीहरू छन्, बालबालिका कति छन्, अपाङ्गता भएका सूचना चाहिँ पहिले नै ल्याएर अहिले जुन एन्टिसिपेटरी एक्सन भन्छौँ नि, विपद आउनुभन्दा पहिले नै त्यो वर्गहरू पहिचान गरेर उनीहरूलाई विपद आइहाल्यो भने नि छिटोभन्दा छिटो चाहिँ हामीले राहत उद्धारका कामहरू गर्न सक्यौँ। एन्टिसिपेटरी एक्सनमा चाहिँ जानुपर्छ। एन्टिसिपेटरी एक्सनमा गइसकेपछि विपदले पार्ने असर चाहिँ एकदमै कम। कार्यक्रममा अब भने कोरोना र कोरोनाको खोपबारे फैलिएका अफवाहबारे विज्ञसँगको सवाल जवाफ सहितको विशेष श्रृङ्खला कोभिड बारेको भ्रम र यथार्थ। आजको कोभिड बारेमा भ्रम र यथार्थ विज्ञसँगको सवाल जवाफमा बाँकेका नागरिकको सवाललाई समावेश गर्दैछौं, जसको जवाफ दिँदै हुनुहुन्छ बाँके जिल्ला अस्पतालका कोभिड फोकल व्यक्ति तेज ओली। मेरो नाम रोशनी राणा हो, म नेपालगञ्ज बस्छु। तर कोरोना हल्ला छैन भन्ने मान्छेले धेरै जस्तो मान्छेले सुनेछु। धेरै जस्तो मान्छेको कुरा चाहिँ नै अब कोरोना छैन, आउँदैन, भ्याक्सिन लगाइसकेछ भन्ने यस्तो धेरै हल्ला सुनेछु। कोभिडको महामारी हामीले देखिसकेका छौँ। हामीले बाँके जिल्लामा नभई हामीले अब नेपाल लगायत विश्वमै यसको एक किसिमको महामारी, एक किसिमको त्रास, त्यो भयावह अवस्था हामीले भोगिसकेको अवस्था हो। जीव ज्यान चाहिँ हामीले गुमाइसकेको अवस्था पनि छ। कोभिड नभएको भइदिएर यसको विश्व आतंक पत्तो पनि फैलिन्थेन। कोभिड चाहिँ छ र अहिले हामीले कोभिडको खोप सुरु गरेका चाहिँ अलिकति यसको जुन असर चाहिँ कम भए पनि कोभिड हाम्रो समुदायमा नहुने भन्ने हुँदैन। हामीले निरन्तर योभन्दा अघिदेखि दिन अपनाएका स्वास्थ्य मापदण्डहरू पालना गरिराख्नुपर्छ। अहिले केही दिन यता पनि
यो बिचमा चाहिँ शून्य भएको कोभिडको अवस्थामा चाहिँ हाम्रो बाँकी जिल्लामा पनि फाटक फाटक कोभिडको केसहरू चाहिँ देखा परेको अवस्था छ। तथापि त्यति गम्भीरता सिभिरिटी चाहिँ नभए पनि कोभिडको बिरामीहरू चाहिँ हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी सबैले चाहिँ निरन्तर स्वास्थ्य मापदण्ड चाहिँ पालना गर्नुपर्ने देखिन्छ। बाँकीमा अहिले 8 जना चाहिँ सक्रिय सङ्क्रमित हुनुहुन्छ। पछिल्लो समयमा त्यो जमुना नाकामा पनि केस देखिएसँगै यहाँभित्र भेरी हस्पिटलमा पिसिआर ल्याबमा अनि कोटपुर मेडिकल कलेजमा पनि हिजो मात्रै 1 जना कोभिड सङ्क्रमण देखिएको थियो। स्वास्थ्य मापदण्डको कुराहरू चाहिँ एउटा चाहिँ नियमित पालना गर्न चाहिँ जरुरी छ। मेरो नाम त नवीन घिमिरे, नेपालगञ्ज बिलासपुरको। अब यहाँ मान्छेहरूलाई कोरोना लागेछ, तपाईँले मास्क किन लगाउनु छ भनेर सोध्छन् मलाई। मैले तपाईँ मास्क लगाउनु जरुरी छ भन्दाखेरि यो हामी सतर्क गर्नुपर्छ भन्दाखेरि केही पनि होइन यो भने जस्तो कुरा गर्नुहुन्छ होइन। यो केही पनि होइन, पहिला पनि आयो गयो, फेरि पनि आयो गयो होइन। अब मर्ने त मरेकै थियो नि, पहिला नि मर्थ्यो, अलिअलि मर्थ्यो, कोरोनाले मरेका हुन्, केले मरेका, मर्नु त मर्नै पर्छ, जन्मेपछि मर्ने हो भने जस्तो गरेर त्यसलाई कुनै प्रकारको त्यसको लागि धेरै तर यहाँ चाहिँ त्यो मापदण्ड आफ्नो देखिनु मैले। खोप लगाउने बित्तिकै कोरोना नै लाग्दैन भन्ने चाहिँ होइन, कोरोना लाग्न सक्छ। हामीले चाहिँ यो लाग्ने सम्भावना केही हदसम्म कम हुन्छ। तर हामीले विशेष गरी ध्यान दिनुपर्ने कुरा के हो भने कोभिडको खोप लगाइसकेपछि कोभिडले जुन हामीलाई जुन असर, जुन गम्भीरता, जुन सिभिरिटी बनाउँछ त्यो चाहिँ कम हुन्छ। हामी कोभिडको खोप लगाइसकेका व्यक्तिहरू धेरै हामीले योभन्दा अगाडि पनि हेऱ्यौँ, अस्पतालमा भर्ना हुने दर एकदम कम, भर्ना हुनु नपर्ने, घरमै हामीले सामान्य होम आइसोलेसनमा बसेर पनि यो निको हुने अवस्था चाहिँ हामीले देख्यौँ होइन। योभन्दा अगाडि चाहिँ त्यस्तो समस्या धेरै केसहरूलाई चाहिँ कोभिड सङ्क्रमण भइसकेपछि अस्पतालमा नै भर्ना गर्नुपर्ने, अक्सिजन दिनुपर्ने त्यो समस्या थियो भने खोप पश्चात चाहिँ यसले धेरै चाहिँ सहयोग गरेको छ, धेरै प्रभावकारी देखिएको छ कोभिडको खोप। तपाईँ जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 01-5260-646 मा कोभिडको बारेमा कुनै जिज्ञासा, अफवाह वा भ्रम बारेका सवाल रेकर्ड गर्न सक्नुहुनेछ। हामी विज्ञ वा सरोकारवालासँग सोध्नेछौँ। यो सँगै अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रम साझा पहलमा हामीले विपदको समयमा अपनाउनु पर्ने तयारी र विपदका समयमा स्थानीय निकायबाट उपलब्ध भएका सेवा सुविधामा विपद प्रभावित महिला, दलित महिला, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायको पहुँच सवालमा छलफल गर्यौं। समुदायमा आधारित विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमको सञ्चालनको नेतृत्व स्थानीय तहले गरिरहेको छ। विपद प्रतिकारका लागि आपतकालीन नमुना अभ्यास गराउने, विपद प्रभावित क्षेत्रमा उद्धार तथा राहतको व्यवस्था गर्ने, स्थानीय तहमा विपद व्यवस्थापन सूचना प्रणाली तथा पूर्व चेतावनी प्रणालीको विकास र सञ्चालन गराउने, विपद व्यवस्थापनका लागि सङ्घ, प्रदेश र स्थानीय समुदाय, सङ्घ संस्था तथा निजी क्षेत्रसँग सहयोग, समन्वय र सहकार्य स्थानीय सरकारले गर्नुपर्दछ। तर त्यसका लागि प्रभावकारी तयारीमा जुट्नुपर्ने देखिएको छ। कार्यक्रम साझा पहलको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ। तपाईलाई तपाईको पालिका वा सरोकारवालासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर आफ्नो कुरा रेकर्ड गराउन सक्नुहुनेछ। आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। साथै कार्यक्रमलाई साङ्केतिक भाषामा अनुवाद गर्ने साथी उमा पौडेललाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम साझा पहलबाट म अविनाश आचार्य अनि म सुशीला श्रेष्ठ पनि बिदा भयौं। नमस्कार।